तर मलाई उहाँले भन्नुभएको थियो हामीलाई 8 सिटमा तपाईं 7 सिट लैजानुस् राप्रपाले एक सिट दिनुस् भनेर हामीलाई कार्यपालिका भित्र भनेर त्यति बेला प्रस्ताव आउँदा पनि मैले किनभने जनताले नगर प्रमुख भनेको कांग्रेस के रे मेयरलाई जिताएको छ भनेपछि पक्कै पनि केही जिम्मेवारी दिएर जिताएको छ मेयर साहब सँग भएपछि उहाँहरूसँग हामी हातेमाले गरेर जनतामा मजाले काम गरेर जाउँला भनेर हामीले नेकपा एमालेसँग सहकार्य गरेर गएका थियौँ हाम्रो डोजा कुरा गर्नुहुन्छ बडा आदर्शवादी ठुला ठुला कुरा गर्नुहुन्छ हिजो यही दोधरा चाँदनीको डोजाङबाट गएका खेलाडी बिचरा चाइना जाने गरिब घरको मान्छे दोधरा चाँदनी यो किनभने हाम्रो गहना दोधरा चाँदनीको आज एउटा खेलाडी हाम्रो दोधरा चाँदनीको नाम लिएर चाइनामा गएर डोजाङ कराटेको लडिरहेको छ त्यस्ता व्यक्ति खेलाडीको नामले हामीले बजेट छुट्याएका छौँ खै त यो नगर खेलकुद समितिले ल बाबु तपाईँ आउनुहोस् हामी चाहिँ तपाईँहरूलाई जानलाई तपाईँलाई खर्चको समस्या उसको घरमा बिचरा समस्या छ जानलाई आउनलाई त्यहाँ पनि उहाँहरूले बोलाएर त्यो खेलाडीलाई एउटा 1000 रुपियाँ समेत पनि उहाँहरूले एउटा खेलाडीलाई दिन सक्नुभयो लाग्छ भने अब कुरा गर्दै जाँदाखेरि अब हुन त मेरो बानी के छ भने पहिलेदेखि यो हकी बानी र न डराउनु न बिराउनु भन्ने किसिमको मेरो स्वभाव पहिलेदेखिको छ र त्यही किसिमले मेरो बुवाले पनि राजनीति गरेर यो ठाउँमा त्यस तरिकाले यो दोधरा चाँदनीमा राजनीति गरेर यो दोधरा चाँदनी चिनाउनको निम्ति तपाईँहरूकै दोधरा चाँदनीको जनताहरूले जसरी मेरो बुवाहरूलाई एउटा सल्यानको जिल्लाबाट आएको एउटा गरिब घरको छोरा उहाँ पनि सल्यान ठाउँबाट यो ठाउँमा 2022 सालमा आएर जुन दोधरा चाँदनीको जनतामा खरब उत्रिन सिक्नुभयो त्यही कुरा मैले बुवाबाट मैले पनि सिकेको छु जुन वडा सदस्यबाट लिएर उहाँले प्रधान पञ्च मान्ने भएर यो दोधरा चाँदनी क्षेत्रलाई निम्ति उहाँले कञ्चनपुर त्यतिखेर एउटा मान्ने कञ्चनपुर जिल्लाको एउटा सिङ्गो मान्ने हुन्थ्यो उहाँले जुन छोटो 2.5 वर्षको कार्यकालमा जनताको विश्वास जितेर खरो उत्रेर यही दोधरा चाँदनीका जनताहरूले नोट साथसाथमा नोट र भोट दिएर यो दोधरा चाँदनीलाई बचाउनको निम्ति इन्द्रबहादुर खत्रीलाई जसरी अगाडि बढाउनु भएको थियो त्यसरी उहाँले आफ्नो छोटो कार्यकालमा जुन राजनीति गर्नुभएको थियो त्यही कारणले प्रेरणाले र मेरो बुवाले मलाई आज राजनीतिमा हाम्रो घरबाट हुनुपर्छ भन्ने हिसाबले मलाई राजनीतिमा पठाइसकेपछि म राजनीति के का लागि गर्ने त भनेर निस्वार्थ राजनीति गर्ने र जनताको सेवा गर्ने भनेर म यहाँ आएको म यहाँ यो तलब सुविधा मोज मस्ती जनताका करबाट उठेका पैसामा मोज मस्ती गर्न र रमाउन आएको होइन म मैले के गर्ने त मेरो जिम्मेवारी मलाई जनताले दिइसकेपछि मैले के गरेँ मसँग के छ त जनतामा मैले के दिन सक्छु म जनतामा खरो उत्रेर मैले के काम गर्न सक्छु त्यो मैले देखाउन सक्नुपर्छ मैले मात्रै नभएकन सबै प्रतिनिधिले त्यो हामीले काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो यसको कारण हिजोको दिनमा म के भन्छु भने आज हामीलाई जसरी दोधरा चाँदनीका जनताले हामी जति पनि अहिले जनप्रतिनिधि जितेर आएको छौँ वडा अध्यक्ष सदस्यबाट लिएर वडा अध्यक्ष मेयर उपमेयर एकदम राम्रो टिम पाएको छ भन्ने दोधरा चाँदनीको जनताले बडा ठुलो आश गरेको थियो तर केही परिवर्तन हुन्छ अब त युवा युवा छ पक्कै पनि केही न केही हुन्छ बडा राम्रो हुन्छ भनेको थिएँ तर आज त्यो हुन सकेको छैन जनताले प्रष्ट देख्नु भएको छ त्यो हुन सकेको छैन यसको लागि परिवर्तन र भित्रबाट इमान्दारिता इच्छा काम गर्ने इच्छा शक्ति भित्रबाट आउनुपर्छ त्यो छैन योभन्दा त मैले पुरानै गएको प्रतिनिधिहरूले गरेको कामहरू चाहिँ एकदम सराहनीय देखिरहेको छु खै त आज हामी परिवर्तन भन्छौँ नयाँ तरिकाले जाने भन्छौँ कहाँ छ नयाँ तरिका के गएको छ नयाँ तरिका हिजोको दिनमा राप्रपा र एमाले हामी सँगै मलाई पनि लाग्थ्यो मेयर साहब युवा हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ सबै छ ल मलाई नेपाली काङ्ग्रेसबाट आह्वान आएको थियो राप्रपा र नेपाली काङ्ग्रेसको सरकार के अरे नगरपालिकामा सरकार बनाऊ भनेर मलाई आह्वान आएको थियो तर मलाई उहाँले भन्नुभएको थियो हामीलाई 8 सिटमा तपाईँ 7 सिट लैजानुहोस् राप्रपाले 1 सिट दिनुहोस् बरु हामीलाई कार्यपालिकाभित्र भनेर त्यति मलाई प्रस्ताव आउँदा पनि मैले किनभने जनताले नगर प्रमुख भनेको काङ्ग्रेस के अरे मेयरलाई जिताएको छ भनेपछि पक्कै पनि केही जिम्मेवारी दिएर जिताएको छ मेयर साहबसँग भएपछि उहाँहरूसँग हामी हातेमाले गरेर जनतामा मजाले काम गरेर जाउँला भनेर हामीले नेकपा एमालेसँग सहकार्य गरेर गएका थियौँ जुन सहकार्य गरेर गएका थियौँ त्यस्तो गतिविधि काम मैले देखेन भएन र फेरि त्यसपछि हामीले आफ्नो पार्टीसँग कुरा राखेपछि हामी काम गर्दै जाँदाखेरि म पनि सरकारको एउटा जिम्मेवारी अङ्गको एउटा स्थानीय सरकारको जिम्मेवारी ममा पनि छ र मैले पनि भोलि मैले गरेका गल्ती पनि उहाँहरूले भोग्नुपर्ने उहाँहरूले गरेका गल्ती पनि मैले भोग्नुपर्छ भन्ने किसिमले मैले
उहाँहरूलाई यो अबको दिनमा धेरै मनोमानी भएको हुनाले मैले चाहिँ यो सरकारबाट बाहिरिन्छु र के अरे यो सहमति फिर्ता लिन्छु र अब अन्य हामी काङ्ग्रेस माओवादीलाई पनि जगाउनुपर्छ ल केही गर्न नसके पनि हामी गलत गतिविधिको त विरोध गरौँला गलत गतिविधि त जनतामा त ल्याउन सकौँला यो भइरहेछ यो भइरहेछ कसैसँग मेरो व्यक्तिगत दुश्मनी छैन म मेयर साहबलाई त्यत्तिकै सम्मान गर्छु इज्जत गर्छु उहाँलाई यो 2000 जनताले माइन्डेड बहुमतले जिताएको उहाँलाई के आधारले विश्वासले जिताएको तर उहाँले पनि यो नसोच्नुहोस् मलाई नेकपा एमाले मात्र जिताएको भन्नु नसोच्नुहोस् नेपाली काङ्ग्रेसको युवा राप्रपाको युवा सबैहरूले उहाँहरूले पढे लेखेको मान्छेसँगै भिजन छ भनेर उहाँको ठुलो सोच राखेर उहाँलाई जिताएको उहाँले केही गर्नुहुन्छ भन्ने हिसाबले जिताएको तर उहाँलाई पनि परिबन्ध बाँधिए कस्ता किसिमको परिबन्ध बाँधिए भने एउटा राप्रपासँग सरकारमा गइसकेपछि हामी साझेदारीमा गएको हो नि त केही सल्लाह हामीसँग पनि लिनुपर्छ के गर्ने के नगर्ने कसरी जाने होइन त्यो सल्लाह छैन आफ्नो तरिकाले जानुभएको छ आफ्नो कार्यकर्ताहरूलाई त्यस्तो किसिमको अहिले कति बदनाम भइरहेछ बाहिर कति विकृति भइरहेछ सबै देखिरहनु भएको छ म उहाँहरूको कसै पनि वडा अध्यक्षलाई पनि म व्यक्तिगत कसैलाई पनि मैले उहाँहरूसँग मेरो कुनै दुश्मनी छैन कोही उहाँहरूसित व्यक्तिगत आलोचना पनि लानु भएन म मेयर साहबलाई सम्मान गर्छु इज्जत गर्छु मैले मेयर साहबलाई भनेको तपाईँ अगाडि बढ्नुहोस् हामी म साथ दिन्छु तपाईँलाई तपाईँको वडा अध्यक्ष तपाईँको पार्टीले साथ दिनु भने म के छ तपाईँ जनताको कुरमा खर उत्रेर हिँड्नुहोस् म साथ दिन्छु मैले भनेको उहाँलाई तर उहाँ उत्रिनु सक्नु भएन त्यो कारणले मैले अहिले मेरो मेयर साहबसँग कुनै त्यस्तो ऊ छैन मैले हिजोको दिनमा भएका यी गतिविधिहरू हामी नगर खेलकुद चयन गर्ने भनेपछि नगर खेलकुदमा सबैलाई समेटेर जाउँ भनेको थियौँ तर नगर खेलकुदमा पनि जम्मै उहाँहरूको 14 एमालेको जम्मै कार्यकर्ता नगर खेलकुद समितिभित्र हाम्रो 2 काङ्ग्रेसको 1 अनि मनोमानी त त्यो नगर खेलकुद समिति पनि जम्मू समिति भयो कि त्यस्तो जम्मू समिति नगर खेलकुद बनाउनु के आवश्यक छैन नि सानो समिति बनाएर हामीले नगर खेलकुद खेलाडीहरूलाई प्रोत्साहन दिने र खेलाडीको नाममा हामीले यो नगर खेलकुद बनाएर वास्तवमा हामीले खेलाडीलाई के दिन सकेका छौँ के गर्न सकेका छौँ खोइ त हाम्रो खेलाडीहरू आज जति पनि उहाँहरूले मेहनत गरेर त्यो ठाउँमा पुग्नुहुन्छ आज हामीहरू उहाँलाई अगाडि बढ्नको निम्ति उहाँहरूको समस्या हुन्छ तर हामी उहाँहरूलाई कहीँ सघाउन सक्दैनौँ उहाँहरूको मनोबल घटाउँछौँ अगाडि बढाउनलाई हामी कहीँ यो ठाउँमा पनि सहयोग गर्दैनौँ कुरा गर्छौँ हामी खेलाडीलाई यो गर्छौँ ऊ गर्छौँ के गरिरहेको छ होइन खेलाडीको नाममा त्यत्रो 17 लाख रुपियाँ हामीले यो गएको वर्ष हामीले खेलाडीको नगर खेलकुदको छुट्याए खै त कहाँ गयो ती नगर खेलकुदको अहिले पनि मैले के भनिरहेको छु भने जब हामीले नगर यो सभा हाम्रो त्यो बजेट पास भएन हाम्रो कार्यपालिका बसेन मेयर साहबले हामीलाई ल ठिक छ अबबाट हामी समझदारीमा जाउँ त भनेर हाम्रो कार्यपालिकामा हामीले मागेका निर्णयहरू जो भएका छन् त्यहाँ त्यो निर्णयहरू खै त उहाँ अहिलेसम्म कार्यान्वयन भएको यो नगर खेलकुद भनेको हामीहरू यो नगर खेलकुद जतिखेर नगर खेलकुद अध्यक्षले राजीनामा दियो त्यतिखेर नै यो नगर खेलकुदको समिति भङ्ग भयो यो नगर खेलकुदको कुनै औचित्य छैन फेरि पनि आफ्नो मनोवाणी र ज्यादती र त्यस्तो दम्बो हिसाबले चाहिँ नगर खेलकुद छ भनेर जो अहिले यो म्याराथन दौड गराइयो यो हामीहरूको सल्लाह बिना हामीसँग सल्लाह नभइकन आफ्नो मनोमानी तरिकाले म्याराथन दौडाएको छ म्याराथन दौडाएर अहिले मलाई थाहा पनि थिएन यो म्याराथन दौडाइसकेपछि अनि यो म्याराथन दौडाइसकेपछि उहाँ सबै खेलाडीहरूले आफ्नो नाम टिपाइसक्नु भएको छ उमेर टिपाइसक्नु भएको छ सबै नागरिकता दिइसकेको छ सबै टिपिसकेको छ उसको बाबुको नाम पनि टिपिसकेको छ वर्षले पुगिसकेको छ दिन सबै कोट्याउनु लाग्ने हो ऊ मान्छे जिल्लामा गएर तेस्रो म्याराथनमा पनि तेस्रो भएको रहेछ उहाँलाई त्यति पनि थाहा रहेछ ऊ व्यक्ति यति दौडनमा सम्भव छ भनेको ऊ यही 2004 खेलाडी हो नि के भएको नागरिक होइन ऊ कि बाहिरबाट आएर दौडेको थियो र उसले भाग लिइसकेपछि ऊ आएर तयार अवस्थामा छ त्यतिखेर तपाईँ दौड्न पाउनु तिन दिनले के बिगार्छ ए वर्षले त पुगेछ नि ऊ हिँडो 2004 खेलाडी उसलाई खोइ त टी सर्ट उपलब्ध गराएर तपाईँ पनि भाग लिनुहोस् ल आइसक्नुभयो भनेर उसलाई भाग नदिएर त्यसपछि ऊ बिचरालाई ल दौड नदिएको अवस्थामा त्यहाँ डिस्कस अवस्था पनि देखेँ मैले उसको ठुलो बुवासँग पनि डिस्कस भएको अवस्था मैले देखेँ यहाँ म्याराथन भने म्याराथनको अर्थ के हो कसरी दौडाउने के छ बुझ्नु छैन हावातालले बजेट निकालेको छ दौडा छ यो हुन्छ तर तपाईँ ऊ बाबुले देखाइदियो वास्तविकता सत्य के हो भन्ने कुरा आफ्नो बल र इमान्दारिता र जो मेहनत उसले गरेको थियो यहाँबाट सँगै दौडेको मैले हेरिरहेको छु लाइफमा मैले उसले कम्तीमा यहीँ पछाडि दौड्ने अरू खेलाडीहरूलाई आधा किलोमिटर उसले पछाडि छोडेर उसले
आधा घंटा पहले नहीं उसे म्याराथन में फर्स्ट भएको ठीक छ उसलाई दौड़ना दिए तो कारण देखाइयो धेरै कुरा देखाइयो दिए ठीक छ प्राविधिक कारण उसलाई देखाइयो तब पनि उहाँहरूले कम से कम ल बाबू तपाईं आउनु भएको थियो हामीले यो कारणले तपाईंलाई दौड़ सकेन तपाईं यस फेरि पनि तपाईंले बाहिरबाट दौड़े यसरी चाहिँ तपाईं प्रथम यसरी चाहिँ तपाईंले अगाडि जानु भनेर कम से कम एउटा सम्मान स्वरूप उसलाई टीका लगाएर खादै उडाइदिए पनि एउटा हुन्छ नि एउटा किनकि उसको मनोबल बढ्थ्यो उले त्यो मैले लाइभमा हेरिरहेको थिएँ पछि टिकटकमा पनि हेरेँ मैले के छ मेरो मेहनतलाई सम्मान छैन भनेपछि मेरो भित्रबाट आत्मा रहेको छ भन्ने कुराहरू त्यो टिकटकमा लेखेको देख्दाखेरि मेरो पनि भित्र मन रहेको थियो उसले त्यो टिकटक हेर्दाखेरि मेरो भित्रबाट मैले बाबु स्याबास भनेर फेरि उसैको टिकटकलाई मैले आफ्नो स्टोरीमा हालेर सेयर गरेको थिएँ मैले बाबु यस्ता खेलाडीको मनोबल बढाउनुपर्छ मैले कुनै पनि खेलकुद होस् ब्रामी होस् जहाँ पनि होस् प्रत्येक ठाउँमा मैले खेलकुदहरूलाई पनि मैले प्रोत्साहन दिएकै छु सहयोग गरेकै छु मैले योभन्दा अगाडि पनि डे नाइट क्रिकेटमा पनि मैले खेलाडीहरूलाई 40,000 रुपियाँ व्यक्तिगत रूपमा पनि मैले दिएर प्रायोजकको रूपमा खेलाएको थिएँ मैले प्रत्येक अहिले अस्ति हाम्रो डोजा कुरा गर्नुहुन्छ बडा आदर्शवादी ठुला ठुला कुरा गर्नुहुन्छ हिजो यही दोधरा चाँदनीको डोजाङबाट गएका खेलाडी बिचरा चाइना जाने गरिब घरको मान्छे दोधरा चाँदनी यो किनभने हाम्रो गहना दोधरा चाँदनीको आज एउटा खेलाडी हाम्रो दोधरा चाँदनीको नाम लिएर चाइनामा गएर डोजाङ कराटेको लडिरहेको छ त्यस्ता व्यक्ति खेलाडीको नामले हामीले बजेट छुट्याएका छौँ खै त यो नगर खेलकुद समितिले ल बाबु तपाईँ आउनुहोस् हामी चाहिँ तपाईँलाई जानलाई तपाईँलाई खर्चको समस्या उसको घरमा बिचरा समस्या छ जानलाई आउनुलाई त्यहाँ पनि उहाँहरूले बोलाएर त्यो खेलाडीलाई एउटा 1,000 रुपियाँ समेत पनि उहाँहरूले एउटा खेलाडीलाई दिन सक्नु भयो के गर्नु नगर खेलकुद के का लागि बनाएको यो बजेट के का लागि राखेको छ यस्ता यस्ता खेलाडीहरू हाम्रो सामने उभिएको छन् उहाँहरूलाई हामीले अगाडि बढाउन नसक्ने होइन त्यसपछि मैले पनि मसँग कुरा आइसक्यो जिल्लाबाट आयो फेरि मैसँग कुरा ल अध्यक्षजी तपाईँले त धेरै सहयोग गर्नुहुन्छ अरे सबैलाई ल हजुरले सहयोग गर्नु मैले हुन्छ म गर्छु मेरो म जति सक्छु म गर्छु भनेर मैले 10,100 रुपियाँ मलाई गएर मैले आफ्नो तर्फबाट खेला मैले दिइसकेपछि त्यसपछि सबै साथीहरूले ल दिनुपर्छ भनेर वडा नम्बर 4 को अध्यक्षजीले 5,000 र वडा नम्बर 2 को अध्यक्षजीले 5,000 र वडा नम्बर 10 को अध्यक्षजीले 5,000 गरेर हामीले त्यतिखेर हामीले 20-22,000 वडा नम्बर 1 को अध्यक्षजीले 10,000 गरेर हामीले 35,000 रुपियाँ हामीले त्यतिखेर तत्काल उठाएर खेलाडीलाई हामीले पठाउँ त्यसपछि बाहिरबाट पनि अरू साथीहरू सहयोग गर्नु तर खै त यहाँको हाम्रो प्रमुख मान्छेहरू खै उहाँहरूले सहयोग गरेको त्यति कुरा आउँदाखेरि ल धन्यवाद छ तपाईँहरूले सहयोग गर्नुभएको रहेछ भनेर कमेन्टमा मात्र देखेँ खै त उहाँहरूले त्यस्तो खेलाडीहरूलाई प्रोत्साहन उहाँहरूको मनोबल बढाउनु पऱ्यो त्यसरी दिनु पऱ्यो अहिले ऊ भाइलाई हामी मैले किन बोलाएको भने कमसेकम यो भाइलाई हामीले बोलाएर सम्मान गर्नुपर्छ उसको मनोबल बढ्छ बच्चा होइन उसलाई पहिलो कुरो त त्यसलाई भागै लिन दिए छैन कमसेकम उसलाई बोलाएर सम्मान छ भोलि हामीले यही दोधरा चाँदनीबाट म्याराथन दौडाउन लाउनु पऱ्यो भने हामी कसैलाई खोज्दैनौँ उसैलाई खोज्छौँ हामीलाई किन उसले देखाइसकेको छ दोधरा चाँदनीमा सबभन्दा फर्स्ट भएर देखाइसकेको छ भोलिको त हाम्रो दोधरा चाँदनी गहना उसलाई हामीले सम्मान गर्न नसक्ने उसलाई इज्जत दिनु नसक्ने त्यही भएर म के भन्छु भने खेलाडी र हामीले मेन खेलाडी भाइ शिक्षा स्वास्थ्य र दुखी गरिबको निम्ति हामी जनप्रतिनिधि भएर आएका हौँ म के भन्छु भने हामीले शिक्षा स्वास्थ्यतिर ध्यान नदिने हाम्रो जस्तै अहिले ज्ञानेन्द्र साईले पनि कुरा उठाएको छ मैले के भन्छु भने हामी यहाँ जनप्रतिनिधि तल सुविधा खाना आएर बस्न आएको होइन मौज मस्ती गर्न आएको होइन काम म त काम गर्ने हिसाबले जनताको खरौतीको काम गर्छु हामीले विद्यार्थी भाइहरूलाई कसरी हुन्छ पढ्न नसकेका विद्यार्थी त्यस्ता गरिबहरूलाई हामी समातेर कस सकिन्छ त्यसलाई सहयोग गर्नु पऱ्यो दुखी केडा बेहोरलाई म त फाउन्डेसन खडा गर्न लाग्छु दोधरा चाँदनीमा सबै साथीहरूले मलाई सहयोग गर्नुहुन्छ भने म त यहाँ फाउन्डेसन खडा गरेर कुनै बिरामीहरू दुखी बिरामीहरू औषधि गर्न नपाएर मर्नु नपरोस् गरिब मान्छे कुनै विद्यार्थीहरू घरमा खर्च नगरेर पढ्न वञ्चित नहुनु परोस् त्यो किसिमको फाउन्डेसन पनि म खडा गर्ने तयारीमा छु र त्यही कारणले ज्ञानेन्द्र साईले संसदमा कुरा उठाएको छ यस्ता फाउन्डेसन उठा उसले के भनेको छ भने हामी 884 सांसद छौँ 884 सांसद हुँदाखेरि हामीले खेलाडीहरूलाई आज जति हाम्रो नेपालमा यस्ता यस्ता उत्कृष्ट खेलाडीहरू छन् के भएको छ लास्टमा प्लायन हुनु परेछ मलेसिया जानु परेछ कतार जानु परेछ आफ्नो योजनाहरू देखाउन सक्नु भएको छैन खेल उत्कृष्ट खेलाडी छन् तर उहाँहरूको मनोबल हामीले बढाउन सकेका छौँ किन हामी यस्तै भ्रष्ट नेताहरू हामी आफ्नो पेट भर्ने आफ्नो दुनो मात्रै सोझो गर्ने खेलाडीहरूलाई प्रोत्साहन नगर्ने त्यो कारणले खेलाडी र
जनताहरूलाई धेरै समस्या परेको छ, जनतामा भार परेको छ, जनताले करबाट हामी मौज मस्ती गरिरहेछौँ, खाइरहेछौँ, बसिरहेछौँ, जनतालाई समस्या परेको छ। ज्ञानेन्द्र शाहीले के भन्नुभएको थियो भने हामी प्रत्येक सांसदले महिनाको 3,000 रुपियाँ खेलाडी भाइहरूको नाममा उठाउँ, एउटा कोष खडा गरौँ भनेपछि 884 सांसदको मैले हिसाब लगाएको थिएँ ज्ञानेन्द्र शाहीले 26,52,000 रुपियाँ महिनाको उठ्दो रहेछ। ल 26,52,000 रुपियाँ हामीले खेलाडीहरूलाई प्रोत्साहन गरेर राख्यो भने ती खेलाडीहरूलाई कहीँ पनि सङ्कट केही आयो, कहीँ जानु पऱ्यो भने पनि खेलाडीहरूको मनोबल उहाँलाई पुरस्कार उचित पुरस्कार गरेर हामी सम्मान गरेर भने खेलाडीहरूको पनि मनोबल बढ्छ नि, त्यसरी हो नि त हामी जानु पर्ने, त्यो पनि छैन। त्यही कारणले म भाइलाई के भन्दैछु भने अब यसलाई कुनै फेरि यसले राजनीतिक पूर्वाग्रह नगर्नु होला। मैले कुनै राजनीतिक म हिजो युवा दिवसको दिन भाइलाई बोलाएर सम्मान गर्ने मेरो ऊ थियो। म हिजो बाटोमा कोलपुरबाट आउँदाखेरि ढिलो भयो, पानी पऱ्यो, मैले फेरि त्यसपछि भोलि नै गरौँ भनेर भोलि आजको कार्यक्रम राखेको थिएँ। मैले यो भाइलाई प्रोत्साहन गर्न र बढाउनको निम्ति अगाडि उसको हौसला बढोस्, अझै यो बाबु अगाडि उत्तरोत्तर प्रगति गरोस् र आगामी दिनमा पनि केही सहयोग मबाट हुने र गर्नुपर्नेछ भने म तपाईँ जस्ता भाइमा तपाईँलाई मात्रै नभइकन अन्य खेलाडीहरूलाई पनि मैले बोल्ने क्रममा पनि भनेको छु, त्यस्ता कुनै समस्या पर्छन् भने वडा नम्बर 5 वडा अध्यक्ष मेरो मका सहयोग माग्न आए हुन्छ, म सहयोग गर्न तयार छु। मैले प्रत्येक क्षेत्रमा दुःखी गरिब सहपाठीसँग सहायक छु, तर उहाँहरूले यो नगर खेलकुदले अस्ति मलाई पनि बडा गर्व लागेको छ, दोधराबाट हाम्रो इन्डियामा गएर फुटबल जितेर आयो, यस्तो हौसला गर्व थियो मलाई। हामीलाई पनि बोलाएर त्यहाँनिर खेलाडीहरूलाई सम्मान गरेर बोलाउँछन् कि भनेको त मलाई त बोलाउँदै बोलाएको छ, भित्र बोलायो, मैले खेलाडीलाई सम्मान गरौँला भनेको थिएँ, बोलाउनु भएन। यस्ता नगर खेलकुद किन उहाँहरू त्यस्तै किसिमका त्यो समितिभित्र उसलाई बोलाएपछि त ठिक हुँदैन, किन बोलाउने उसलाई, उसलाई बोलाउनु भने मलाई बोलाउनु किन, 15-16 उहाँहरूकै छन् समितिभित्र, मैले बोलाएपछि त ऊ हिरो बन्छ, म हिरो बोलेर हिरो होइन, काम गरेर हिरो बनियो कि, बोलेर हिरो बन्दिनँ, काम गरेर हिरो बनियो। त्यस्तो किसिमको रिस पूर्वाग्रह नराखौँ, काम गरौँ इमान्दारीले, आफ्नो क्षेत्रबाट काम गरौँ, बरु तपाईँहरूलाई पनि के सहयोग चाहिन्छ म सहयोग गर्न तयार छु भन्दै मैले अहिले खेलाडी भाइहरूलाई प्रोत्साहन गर्नको निम्ति मैले यो कार्यक्रम गरेको हो। आगामी दिनमा पनि भाइहरू जस्ता अरू भाइहरूलाई पनि म सहयोग गरिदिन्छु भन्दै अहिले मैले व्यक्तिगत रूपमा 7,000 रुपियाँ मैले भाइलाई सहयोग गर्न सकेँ। त्यस्तै उपमेयर साहबले पनि यहाँ आएर भाइलाई धेरै मन थियो, भाइसँगै आएर फोटोसोटो खिचाएर उहाँलाई सम्मान गर्न पाउँला भन्ने किसिमले उहाँले भन्नुभएको थियो, तर उहाँ निर्स नेपालको बाढीपीडित ठाउँमा हेर्न जानुभएको हुनाले उहाँले अध्यक्षज्यू तपाईँले 7,000 दिनुभएको छ, अब मैले त अब उपमेयर भएँ, मैले अलिकति थपेर दिनुपर्छ भन्ने कुराहरूले गर्दाखेरि 7,500 रुपियाँ उहाँले म दिन्छु भन्नुभएको छ। उहाँले अब अहिले बाहिर छु, म उहाँको गार्जनहरू या बच्चैलाई कसैलाई हामी 7,500 रुपियाँ मेरो तर्फबाट पनि उहाँलाई चाहिँ सहयोग छ भनेर सुनाइदिनु होला भनेर मलाई भन्नुभएको थियो। यही भन्दै आगामी दिनमा पनि भाइले उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँले आगामी दिनमा पनि यस्तै गरेर खेलमा रुचि राखेर आफ्नो हौसला बढाउनुहुनेछ, यो मनोबल नघटाउनुहोस्। अब आउने दिनमा हामी आज कार्यपालिकाको बैठक छ, हामी नयाँ तरिकाले नयाँ समिति बनाएर अब त्यस्ता किसिमका कुनै त्यहाँ भनौँ पारदर्शी रूपमा खेलकुद हुने र पारदर्शी रूपमा सबै कुराहरू हुने हिसाबले काम गर्नेछ भन्दै म मेयर साहबलाई पनि यही बाट म जानकारी गराउन चाहन्छु। आजको कार्यपालिकाको बैठक हामी जाउँ, मैले भनिसकेँ कुनै पूर्वाग्रह छैन, केही छैन, सब म सम्मान गर्छु। हामी जो हिजोको दिनमा जो हाम्रो कार्यपालिकामा जो निर्णय भएका छन् ती निर्णयलाई टेकेर हामी तिनलाई कार्यान्वयन गरौँ र अगाडि बढौँ। हामी जनप्रतिनिधि जनताले जिताएको हो, अब हामी माओवादी काङ्ग्रेस एमाले राप्रपा मिलेर हामीले जनताको हितमा काम गर्ने हो, पारदर्शी रूपमा काम गरौँ। जसले बदमासी गर्छ त्यसलाई सबै मिलेर त्यसलाई बाहिर निकाल्छ। त्यति भन्दै अहिलेको कुरालाई म यहीँ यो कार्यक्रमको समापन भएको घोषणा गर्दै बाबुलाई फेरि पनि हार्दिक बधाई दिँदै बिदा हुन्छु, धन्यवाद।